उनीहरूले आफ्नो राजनीतिक सिमाना बढाउनको निमित्त मुलुकको सिमानालाई सङ्कुचित गराउँदैछन्। प्रत्येक राजनीतिक दलका प्रत्येक नेताहरूले प्रत्येक पटक प्रधानमन्त्री हुनको निमित्त र प्रत्येक पटक आफ्नो राजनीतिक सीमा बढाउनको निमित्त मुलुकको सिमानालाई घटाउँदैछन्, क्रमशः घटाउँदैछन् यिनीहरूले। घाउ त बल्झिन्छ, महाकाली बल्झिन्छ, कहिले मेचे बल्झिन्छ, कहिले सुस्ता बल्झिन्छ, कहिले टनकपुर बल्झिन्छ। विश्व समुदायको अगाडि लिखितम रूपमा सिक्किमीकरण र भुटानीकरण नभए पनि हैन, बकितम रूपमा अथवा व्यवहारको रूपमा हामी सिक्किमीकरण र भुटानीकरणमा चाहिँ गइसकेका छौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउन सक्दैन भन्दा पनि प्रधानमन्त्री बनाउनु हुँदैन, किनभने प्रधानमन्त्री बनाउने काम त भनेको पार्लियामेन्टको हो, व्यवस्थापिकाको हो हैन। संसदहरूले चुनेर बनाउने, संसदले जनताले चुन्ने हो। प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने काम सर्वोच्च अदालतको होइन। त्यसले गर्दा एउटा नराम्रो नजिर बस्न सक्छ। राजनीति खाल्डोमा जाँदैछ, व्यवस्था नै आरेघाट जाने अवस्थामा पुर्याइसकेका छन् यिनीहरूले। त्यो सम्भावना बढी देखिन्छ। कोही उहाँहरू यति सज्जन प्रधानमन्त्री हुनुहुँदो रहेछ, उहाँहरूको पालामा वैदेशिक हस्ते चाहिँ भाराइन्छ क्यारे हैन। उहाँहरू नितान्त चोखो, उहाँहरूलाई मात्रै जनताले बनाइदिया रहेछ। उहाँहरू चाहिँ वैदेशिक सहयोग बिना आउनु भएको होइन रहेछ। तसर्थ उहाँहरूले भनेको सत्य होला। त्यसर्थमा उहाँको कुरामा त म कुनै पनि तुक देख्दिनँ। लाग्नु पनि पर्छ, खास लाग्नु पनि महाधिवेशनतर्फै लाग्नुपर्छ। अब यो सत्ताको जालझेलमा फस्नु उचित छैन र उचित थिएन पनि काङ्ग्रेसलाई। सरकारमा बस्ने व्यक्तिहरू भनौँ न, अझ यो चाहिँ स्थानीय सरकारमा बस्ने व्यक्तिहरू, जित्ने व्यक्तिहरू हेर्नुहोस् त, प्रत्येक डोजर भएका व्यक्तिले जितेका छन् वडा अध्यक्षहरू। तिनीहरूले विकासको नाममा आफ्नो खल्ती भर्ने दाउ हालेर उनीहरूले डोजर लगाए बाटो बनाउने भनेर त्यो ठामठाममा कुनै पनि प्राविधिकलाई नलइकन माटो कोतार्न थालेपछि त पहिरो जानु स्वाभाविक थियो नि, बाढी आउनु स्वाभाविक थियो नि। त्यसमा हामीले सेनालाई पनि भन्नु छैन, सरकारलाई पनि भन्नु छैन। एकदम हृदयविदारक त्यो दृश्य थियो। हाम्रो पनि गल्ती हो, किनभने त्यो ठाममा आज मात्रै मेलम्ची उर्लेर आएको होइन, समय समयमा उर्लिने हो। हामी पनि कस्ता बहादुर छौँ भने उर्ले पनि खोलाको छेउमा हामी तिरमा घर बनाएर बस्दिन्छौँ, खेत मासेर। त्यसो घर डुबेको हेरौँ त लगभग खोलाको छेउछाउमै बनाए त्यत्रा घरहरू थिए। त्यसको हाम्रो पनि अलिकति गलत सोच छ कि। र त्यहाँमाथि हाम्रा स्थानीय नेताहरूले डोजर चलाइदिनाले प्रकृतिले त हामीलाई पेल्छन्। महावीर पुनले कसरी चुप लाएर आफ्नो काम गरेर बस्नु भएको छ, उहाँलाई पाहालको संज्ञा दिइन्छ। त्यस कारण आफ्नो निम्ति सोचेका छन्, महाकाली होस् कि मेची होस्। अनि भारतको दादागिरी त अनि हामी त टुलु हेरेर बस्ने मात्रै। किन भन्दा यो मुलुक चलाउँछु भन्ने हाम्रा नायकीहरू नै त्यस्ता भएपछि के लाग्छ। उनीहरूको कामै त्यही हो। पहिला त प्रधानमन्त्रीलाई गएर भन्थ्यो होला, मुख्यमन्त्रीलाई गएर भन्थ्यो होला। अहिले त दूतावासको क्लर्कलाई भन्न थालेका छन्। त्यसको सरकार गिराइदिनु पर्यो, हाम्रो सरकार बनाइदिनु पर्यो। चार भन्ज्याङ कटेर जाँदाखेरि उहाँहरूको राष्ट्रियता अर्को हुन्छ, दिल्ली पुग्दा अर्को हुन्छ, चाइना पुग्दा अर्को हुन्छ, भुटान पुग्दा अर्को हुन्छ। प्रत्येक समय र प्रत्येक परिस्थिति कालअनुसार उहाँको राष्ट्रियता फेरेर गइरहेको हुन्छ भनेको त। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि विश्लेषक उमेश खनाल हुनुहुन्छ। धन्यवाद। अहिले त प्रधानमन्त्री र राष्ट्रपति दुवैको पत्रमा सर्वोच्च अदालतलाई भन्नुभयो, सर्वोच्च अदालतले अब शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउन सक्दैन भनेर। सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने नबनाउने त्योसम्म पुगिसक्यो अब। खास सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउन सक्दैन भन्दा पनि प्रधानमन्त्री बनाउनु हुँदैन, किनभने प्रधानमन्त्री बनाउने काम त भनेको पार्लियामेन्टको हो, व्यवस्थापिकाको हो हैन। संसदहरूले चुनेर बनाउने, संसदले जनताले चुन्ने हो। प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने काम सर्वोच्च अदालतको होइन। त्यसले गर्दा एउटा नराम्रो नजिर बस्न सक्छ। अबको सर्वोच्च अदालतको फैसला यो राष्ट्रपति र प्रधानमन्त्रीको पत्र पछाडि केही फरक आउने सम्भावना देखिन्छ वा के छ? यो भन्दा अगाडिको फैसला हेर्दाखेरि सर्वोच्च अदालतको फैसला यस्तै आउँछ भने यकिन गर्न सकिँदैन। किन भन्दा मुद्दा परेको एकमा तर फैसला अनेकमा आइदियो नि त हैन। पहिला पनि हामीले देख्यौँ, अब मुद्दा कुन विषयमा परेको छ, फैसला कस्तो विषयमा आइदियो। त्यस अर्थमा अहिले पनि त्यो भन्न सकिने अवस्था छैन। कहाँ पुर्याउँदैछ राजनीतिले? राजनीति खाल्डोमा जाँदैछ। यो लगभग व्यवस्थाको चाहिँ व्यवस्था नै आरेघाट जाने अवस्थामा पुर्याइसकेका छन् यिनीहरूले। त्यो सम्भावना बढी देखिन्छ। किन भन्दाखेरि सर्वोच्च अदालतका फैसला न्यायपालिकाका फैसलाहरू होइन, न्यायपालिकाको काम गर्ने तौर तरिका, व्यवस्थापिकाको काम गर्ने तौर तरिका होइन, कार्यपालिकाको काम गर्ने तौर तरिकाले गर्दाखेरि व्यवस्था नै आरेघाटतिर गयो भन्दा हुन्छ। 5 जना पूर्व प्रधानमन्त्रीले वैदेशिक हस्तक्षेप भयो भनेर संयुक्त विज्ञप्ति निकाले केही समय अगाडि। वैदेशिक हस्तक्षेपको कारणले गर्दा पनि केही फरक
पाइरहेको हामीले राजनीति? खोइ उहाँहरू यति सज्जन प्रधानमन्त्री हुनुहुँदो रहेछ, उहाँहरूको पालामा वैदेशिक हस्ते चाहिँ भाराइन्छ क्यारे होइन। उहाँहरू नितान्त चोखो, उहाँहरूलाई मात्रै जनताले बनाइदिया रहेछ। उहाँहरू चाहिँ वैदेशिक सहयोग बिना आउनु भएको होइन रहेछ। तसर्थ उहाँहरूले भनेको सत्य होला। वैदेशिक हस्तक्षेप भइरहेछ अहिले, त्यो देख्न सकिन्छ स्पष्ट? कुन बेला भएको छैन र? राणा कालदेखि नै भइरहेको हो नि। यसमा उहाँहरूले पानी माथि ओबानो भन्नु त्यो बनाएर भन्नै पाउनुहुन्न। उहाँहरूको बेलामा नि भएको होइन र? उहाँहरूलाई पनि त जन्माउने त वैदेशिक शक्तिले हो नि जन्माएको त। र यो व्यवस्थालाई नै जन्माइदिएको त वैदेशिक शक्तिले होइन र? यो संविधानै जन्माइदिएको वैदेशिक शक्तिले होइन र? त्यसकारण उहाँ 5 जना मात्रै पानी माथि ओबानो भनेर चाहिँ राम्रो हुँदैन। गम्भीर मोडमा पुग्यो देश, दुर्घटना हुनसक्छ, ठुलै दुर्घटना हुने सङ्केत देखेको छु भनेर त पटक पटक भनिरहनु भएको बाबुराम भट्टराईले। तिनै बाबुराम भट्टराईले फेरि नेपालको नक्सा छोपेर अन्तर्वार्ता रुमालले नक्सा छ उहाँले त। किनभने गम्भीर दुर्घटनामा त उहाँहरूले जब चाहिँ शेरबहादेव प्रधानमन्त्री हुँदाखेरि उहाँहरू जङ्गल पस्नलाई ज्ञापन पत्रसहित लिएर जानुभयो नि। उहाँहरूको ज्ञापन पत्रमा के थियो उहाँले दोहोऱ्याएर पढ्यो हुन्छ एकचोटि, त्यहाँबाट नै खाल्डोमा हाल्नुभएको हो कि उहाँले, त्यो पनि हेर्नु पऱ्यो एकचोटि। मैले गरेको ठिक सबै म मात्र राम्रो, त्यसले गरेको बेठिक त्यो मात्र नराम्रो भन्नु उहाँले मिल्दैन। खाल्डोमा त त्यही बेलादेखि गएको हो। भैरवको व्यवस्थालाई सिद्ध्याउनुको निमित्त 17,000 रक्तकुण्ड तयार पार्ने त उहाँहरू नै हो। अनि खाल्डोमा त्यति बेला गएको थिएन र? यदि त्यो सत्य थियो भने त त्यही बाटोमा किन उहाँ अग्रसर हुनु भएन? त्यो सिद्धान्तै छोडेर अरू दलतिर किन लाग्नुभयो? खाल्डो त्यति बेला खन्याएन र मुलुक गाड्नलाई उहाँले? त्यस अर्थमा उहाँको कुरामा त म कुनै पनि तुक देख्दिनँ। नेपाली काङ्ग्रेस त अब आनन्दले महाधिवेशनतिर लाग्यो होइन? अब लाग्नु पनि पर्छ, खास लाग्नु पनि महाधिवेशनतर्फै लाग्नुपर्छ। ऊ अब यो सत्ताको जालझेलमा फस्नु उचित छैन र उचित थिएन पनि काङ्ग्रेसलाई। तर पनि माधव नेपाल प्रचण्डले गएर प्रधानमन्त्रीको ललिपप त देखाइदिए 1-2 दिन। त्यसमा त्यो सम्पूर्ण राजनीतिज्ञहरू त्यसमा अल्झिनु ठिकै छ। अहिले पनि के बिग्रिएको छ र? अहिले पनि मजाले नेपाली काङ्ग्रेसलाई आफ्नो अधिवेशनतिर जानु नै राम्रो हुन्छ र नेपाली काङ्ग्रेसलाई र मुलुकलाई पनि राम्रो हुन्छ। किनभने नेपाली काङ्ग्रेसको अधिवेशनले कुनै नयाँ एजेन्डा पास गर्यो भने त्यसले मुलुकको मूल राजनीतिलाई पनि कस्तो बाटोतर्फ लग्ने भन्ने कुरा त्यहाँबाट नि थाहा हुन्छ। जस्तो महाधिवेशनमा नेपाली काङ्ग्रेसभित्र नै हिन्दू राष्ट्र नै चाहिन्छ भन्ने किसिमका आवाजहरू बुलन्द भएर आयो भने होइन, यसले नेपालको मूलधारको राजनीतिलाई केही न केही त प्रभाव त पार्छ अवश्य नै। तसर्थमा नेपाली काङ्ग्रेस अहिले एकाग्र भएर एकचित्त भएर आफ्नो महाधिवेशन गर्नेमा लाग्नु पर्दछ। यत्रो विषम परिस्थिति भइरहेछ देशमा, सिन्धुपाल्चोकमा धेरै ज्यान गुमाएका छन्, धेरै बेपत्ता भएका छन्, त्यो लगायत देशका विभिन्न भागमा बाढी पहिरो आइरहेछ। नेपाली सेनाले उद्धार गर्ने बाहेक सरकारको त्यस्तो केही दायित्व देखिएन यति बेला। सरकारमा बस्ने व्यक्तिहरू भनौँ न, अझ यो चाहिँ स्थानीय सरकारमा बस्ने व्यक्तिहरू, जित्ने व्यक्तिहरू हेर्नुहोस् त, प्रत्येक डोजर भएका व्यक्तिले जितेका छन् वडा अध्यक्षहरू। तिनीहरूले विकासको नाममा आफ्नो खल्ती भर्ने दाउ हालेर उनीहरूले डोजर लगाए बाटो बनाउने भनेर त्यो ठामठाममा कुनै पनि प्राविधिकलाई नलइकन माटो कोतार्न थालेपछि त पहिरो जानु स्वाभाविक थियो नि, बाढी आउनु स्वाभाविक थियो नि। त्यसमा हामीले सेनालाई पनि भन्नु छैन, सरकारलाई पनि भन्नु छैन। यो जब स्थानीय निर्वाचनमा ठेकदारहरू वडा अध्यक्ष भएर आए नि, त्यहाँबाट बिग्रिन थाल्यो। डोजर लगाउन थाले। प्रत्येक वडा अध्यक्षको हातमा एउटा डोजर हुँदो रहेछ बाहिरतिर होइन, उनीहरू नि ठेकदार हुने। अनि बाटो यति बनाउने, यति बजेट चाहिन्छ भने आफ्नो डोजरले नि काम पायो, आफ्नो खल्ती पनि भरियो। त्यस कारणले गर्दा जहाँ चाहिँ माटो कोतरेको यो प्रकृतिले देखाइदियो। चुरे उत्खननको जुन कुरा आइरहेको थियो, यदि चुरे उत्खनन गर्यो भने यो बाढी पहिरो अझ धेरै बढ्ने सम्भावना त देखियो। अहिले सङ्केत त जनायो। वैज्ञानिक तवरले गऱ्यो भने चाहिँ अब खानी हो, त्यहाँबाट ढुङ्गा गिट्टी रोडा भनौँ न, ग्राभेलहरू झिकेर हामीले बेचबिखन गर्न नि सक्छौँ। तर अवैज्ञानिक तरिकाबाट गऱ्यो, आफ्नो कार्यकर्ताको झोली भर्नको निम्ति उत्खनन गर्न थाल्यो भने चाहिँ त्यसलाई दोहन भनिन्छ, राम्रो हुँदैन। त्यो कस्तो विकास गरिरहेको रहेछ त हामीले सिन्धुपाल्चोकमा। धेरै स्थानीय बासिन्दाको आवाज सुन्दाखेरि अब मेरो घर चाहिँ पहिरोले बाढीले बगाउँछ भनेर त्यो प्रतीक्षा गरेर बसिरहेको देखियो। एकदम हृदय विदारक त्यो दृश्य थियो।
त्यो अलिकति अब हाम्रो पनि गल्ती हो, किनभने त्यो ठाउँमा आज मात्र मेलम्ची उर्लेर आएको होइन होइन, समय समयमा उर्लिने हो। हामी पनि कस्ता बहादुर छौँ भने उर्ले पनि खोलाको छेउमा हामी तिरमा घर बनाएर बस्दिन्छौँ, खेत मासेर। त्यसो घर डुबेको हेरौँ त लगभग खोलाको छेउछाउमै बनाए त्यत्रा घरहरू थिए। त्यसको हाम्रो पनि अलिकति गलत सोच छ कि, र त्यहाँमाथि हाम्रा स्थानीय नेताहरूले डोजर चलाइदिनाले प्रकृतिले त हामीलाई पेल्छ नै। सरकारले एउटा सही नीति बनाएको भए विपद सम्बन्धी केही राहत त हुन्थ्यो होला आम नागरिकलाई। सरकारले बनाउँछ, नियम कसले पालना गर्ने? यही धोबी खोला हेर्नुहोस् त, धोबी खोलामा यहीँ जन्मेको हुर्केको मान्छे धोबी खोला कत्रो थियो फाँट, अहिले धोबी खोला भन्ने छैन। सबै ती जनताले खाएर बस्दिया छन्। सरकारले त धोबी खोला कोरेर बनायो होइन। अब त्यहाँ बगरमा ठुल्ठुला घर बने, लाल पूर्जा निकाले, नियम त बनाएको थियो नि, खोलाको बगरमा 100 मिटर केही नगर्ने पार्क बनाउने भनेर। खोइ त 100 मिटर त छैन, 4 मिटरको बाटो छ सिद्धि। यता 4 मिटरको बाटो, उता 8 मिटरको बाटो, 4 मिटरको खोला। अब भोलि गएर यो खोलाले विध्वंस गर्यो भने दोष दिने त कसलाई त? हामी जनतालाई हो। हामीले पनि त्यो सरकारले बनाएको नीति नियम पालना नगर्ने बानी हामी नेपालीको छ कि। सकेसम्म मै खाऊँ मै लाऊँ सोखोसलो मोज मै गरौँ भन्ने सिद्धान्तमा हामी चल्या भए हुनाले फरक चाहिँ पर्छ। 70 वर्षमा नाङ्गो खुकुरी नचाहेर वीर गोर्खालीको अगाडि त्यो तातो गोली थाप्न गएको पुर्खाको सन्तान हो भनेर अब त त्यो विश्वास गर्न पनि गाह्रो भयो नि नेपालीले। छैन अब कसरी भन्ने, त्यो तात रगत हामीमा छैन। हामीमा आफू कसरी बन्ने, म कसरी बन्ने भन्ने मात्रै त्यो रगत बग्यो। हामी कसरी बन्ने, मुलुक कसरी बनाउने भन्नेमा गएन हामी। मबाट हामी जानै सकेनौँ। मुलुक बन्न त र समाज बन्न त म होइन हामी बन्नु पर्यो नि। त्यसकारण पुर्खाका कुराहरू त एउटा कथा लोककथा भयो त्यो। त्यहाँ हाम्रा पुर्खाहरू त लोककथाका पात्रहरू भए। अब हाम्रा छोरा नातिको बेलासम्म त उनीहरू छन् कि छैनन् भन्ने हुन्छ। त्यही उनीहरू त महाभारतको एउटा मिथक पात्र जस्ता भए, रामायणका मिथक पात्रहरू जस्ता भए। सामान्य नागरिकदेखि पिएचडी गरेकासम्मका व्यक्तिहरू अरूलाई दोष दिने, यो भएन भनेर त्यो कमजोरी औलाउने बाहेक हामीले के पनि गर्न समस्या देखाइदिने, समाधानको बाटो नबताइदिने। सबभन्दा सजिलो त समस्या देखाउनुहुन्छ नि। समस्या त आफूले यहाँ बसेर धेरै कुरा देखाइन्छ, तर समस्या यस्तो देखाउने कि त्यसको समाधानको बाटो पनि देखाइदिनु। जस्तो हजुरले प्रश्न गर्नुभयो चुरे दोहनले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि वैज्ञानिक तरिकाले चुरेका खानीहरू उत्खनन गर्न सक्यो भने त फाइदै हो नि। किनभने विश्वका कुनै पनि देशले नगरिकन बसेका छन् त प्राकृतिक स्रोत, उनीहरूले वैज्ञानिक तवरबाट गर्ने नि त होइन। वैज्ञानिक तवरबाट उत्खनन भएर हामीले त्यसको गिट्टी ढुङ्गा बालुवा रोडा ग्राभेल बेच्न सक्यो भने आम्दानी पनि हुन्छ। अब त्यो आम्दानी गर्ने सुरुमा आफ्नो मात्रै खल्ती भएन, आफ्नो कार्यकर्ताहरूको मात्रै खल्ती भएन, आफन्तको मात्रै खल्ती भर्ने गऱ्यो भने त बिग्रिने हो नि। त्यस अर्थमा त्यसरी समस्या मात्र देखाइदिने, चुरे दोहनको समस्या समाधान पनि देखाउनु पऱ्यो, अर्थात् यसरी गरौँ। मैले त्यसपछि बारम्बार भन्छु, पहिला के थियो भने जङ्गल मास्यो भनेर उपभोक्ता समिति बनाएर जङ्गल हस्तान्तरण गरिदिनु उपभोक्ता समितिलाई। त्यसपछि जङ्गलहरू बढ्न थाले, जङ्गलमा जनावर बढ्न थाले, उपभोक्ता समितिले जङ्गलबाट आम्दानी पनि गर्न थाले। हो त्यस्तै हामीले खानी उपभोक्ता समिति भनेर चुरेतिर गठन पनि गरिदिन सकिन्छ नि होइन। खानी उपभोक्ता समिति गठन गरिदियो भने त्यस वैज्ञानिक तर्फबाट खानी उत्खनन हुन्छ, त्यस उपभोक्ता समितिले आम्दानी पनि गर्नु पाउँछ होइन, राष्ट्रले राजस्व पनि पाउँछ, खानी सञ्चालन पनि हुन्छ। त्यसरी गर्नु पऱ्यो नि त। त्यसकारण समस्या मात्र होइन, समाधान पनि देखाउन सक्नुपर्छ। तर सही समाधान सुन्ने कानहरू पनि छैनन् फेरि यहाँ चाहिँ। किन भन्दाखेरि हाम्रो तल्लो तहदेखि नै हाम्रो यो सिस्टमै बिग्रेर गइसकेको छ कि। अब त्यसलाई सिस्टमलाई कसरी परिवर्तन गर्ने भन्ने हो, त्यो नगरिकन चाहिँ सकिँदैन। यहाँ समस्या देखाउने विद्वान हुन्छन्, समाधान देखाउने मान्छे मूर्ख पागल हुन्छन्। महावीर पुनले कसरी चुप लाएर आफ्नो काम गरेर बस्नु भएको छ, उहाँलाई पागलको संज्ञा दिइन्छ होइन। अब हामी समस्या बताउने विश्लेषक भनाउँदाहरू युट्युबमा बारम्बार समस्या देखाइदिन्छ, हामीले विद्वान घोषित गरेर बस्छौँ होइन। काम गर्ने त छुपेर काम गरेर हुन्छ नि। त्यस अर्थमा समाधान देखाउने मान्छेलाई विद्वान बनाउन सक्नुपर्छ, समस्या देखाउनलाई होइन। र हाम्रो मुलुकको सिस्टमले समस्या देखाउनलाई विद्वान देखिदियो, समाधान देखाउनले त पागलको संज्ञा दिन्छ। कुरा यति मात्रै हो। त्यो राष्ट्रवाद भन्ने चाहिँ नेपालीको कस्तो राष्ट्रवाद रहेछ?
फोकटको आफू बन्ने मात्र राष्ट्रवाद हो। केही दिनदेखि लगातार बाढी र महाकाली नदी मिचियो भन्ने दुईटा समाचारले यति बेला पत्रिका भरिएको छ। बाढी त एउटा प्रकृतिको देन हो, त्यो आयो। प्रकृति प्राकृतिक विपदै हो, त्यसलाई अरूले भन्ने कुरै भएन त्यो त। तर भारतले पटक पटक महाकालीलाई त्यसरी मिचेर नेपाली भूमिमा उसले 4 लेनको बाटो पिच गरिसक्दा हिजो सडकमा आएर कराउने ती नागरिक भनौँ अथवा पार्टीका कार्यकर्ताहरू भनौँ, संसदमा कराउने ती नेताहरू सबजना तैचुप मैचुप छन् हैन। त्यही त मैले भने नि, उपल्लो तहमा बस्ने हाम्रा नेताहरू आफू बन्न आएका हुन्, मुलुक बनाउनु होइन कि। मुलुक बनाउन आएको भए त त्यहाँ त जान्थ्यो, कुरा गर्न जान्थ्यो, अथवा केही न केही त कूटनैतिक पहलहरू गर्थ्यो। न यिनीहरूले आफू गर्न सकेका छन्, न कुनै पनि कूटनैतिक पहल गर्न सकेका छन्, न अगाडि बढ्न सकेका छन्। र वैदेशिक अन्तर्राष्ट्रिय मञ्चमा हामीले कुरा उठाउन सक्यौँ भने आफ्नो ओजनै आफ्नो घटाइसकेका छन्। कसैले सुन्दैन यिनीहरूको कुरा। उनीहरू बाहिर गएर मुलुकको बारेमा भन्दा पनि आफ्नो बारेमा बढी सोधिदिन्छन्। एउटा राजुसँग हात जोडेर भनिदिन्छन् हाम्रो सरकार बनाउनु पर्यो, त्यसको सरकार गिराउनु पर्यो भनेर। अनि मुलुकको निम्ति सोच्ने कहिले त? त्यसकारण आफ्नो निम्ति सोचेका छन्, महाकाली होस् कि मेची होस्। अनि भारतको दादागिरी त अनि हामी त टुलु हेरेर बस्ने मात्रै हो। किन भन्दा यो मुलुक चलाउँछु भन्ने हाम्रा नायकीहरू नै त्यस्ता भएपछि के लाग्छ? उनीहरूको कामै त्यही हो। पहिला त प्रधानमन्त्रीलाई गएर भन्थ्यो होला, मुख्यमन्त्रीलाई गएर भन्थ्यो होला। अहिले त दूतावासको क्लर्कलाई भन्न थालेका छन्, त्यसको सरकार गिराइदिनु पर्यो, हाम्रो सरकार बनाइदिनु पर्यो। हामी सरकारमा आएपछि तपाईँहरूलाई पनि फाइदा हुनसक्छ, तपाईँहरूको निमित्त काम गर्न सक्छौँ भन्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर यिनीहरूले राजनीति गर्छन् भने होइन। मुलुक बनाउन त राजनीति गरेको होइन। मुलुक बनाउन राजनीति गरेको तबर त एकदम फरकै हुन्छ नि तरिका त, त्यो देखिँदैन। अनि महाकाली होस् कि मेची होस्, सुस्ता होस् या टनकपुर होस्, उसले त दोहन गर्छ। किनभने उसको साइडबाट हेर्दा ऊ पनि ठिक हो नि। उसले त आफ्नो राष्ट्रको निम्ति काम गरेको छ नि। हो, उसले आफ्नो राष्ट्रको निम्ति काम गरेको छ, खालि उसको विरोध हामीले गर्नु भएन नि। ऊ जस्तै राष्ट्रवादी भएर निक्लिनु पऱ्यो नि त। भारतीय पक्ष कस्तो रहेछ त आफ्नो राष्ट्रको निमित्त होइन भन्न त हामी आफै उसलाई गएर बुझाउँछौँ र भन्छौँ विस्तारवादी हो भनेर। हुन पनि सक्नु पऱ्यो नि त। त्यस अर्थमा हाम्रा नायिकाहरूले आफू बन्न राजनीति छोडेर मुलुक बनाउन राजनीति गर्न थाल्यो भने चाहिँ यो समस्या समाधान हुन्छ। अन्यथा कहिले महाकाली बल्झिन्छ, कहिले सुस्ता बल्झिन्छ, कहिले मेची बल्झिन्छ, कहिले नारायणी बल्झिन्छ, कहिले गण्डक बल्झिन्छ, गाउँ त बल्झिरहन्छ। र चुच्चे नक्सा प्रकाशित भइसकेपछि त्यो 4 लेनको बाटो बनेर मानसरोवर पुगेर आनन्दले त्यहाँका मान्छेहरू भ्लग बनाउँदै हिँड्दा पनि कसैले वास्ता भएन, त्यहाँ कसैले देख्नै चाहेन, कसैले हेर्नै चाहेन हैन। चुच्चे नक्सा बन्दाखेरि त्यत्रो संसदमा कुर्लेने बाबुराम भट्टराई भन्ने पात्रले एउटा टेलिभिजन अन्तर्वार्तामा त्यो रुमालले छोप्नुहुन्छ ल झुकेर राख्यो भने राष्ट्रको नक्सा, राष्ट्रको झन्डामाथि नुहाएको अन्डर गार्मेन्टहरू र नुहाएर जिउ पुसेको रुमाल राख्ने होइन नि। त्यहाँ त राष्ट्र हुन्छ, राष्ट्र बोलेको हुन्छ, त्यो त अपमान भएन? उहाँले त मुद्दा चलाउनु पर्ने हो खास। किनभने मुलुकको प्रतिनिधि गर्ने चिजहरू हो त्यो। मुलुकको नक्सा भनेको, मुलुकको झन्डा भनेको। त्यस्तो चिजलाई नुहाएर आएको रुमालले छोपिदिएको छ, जिउ पुसेको रुमालले होइन, अन्डर गार्मेन्टहरू झुन्ड्याएर राखिदिएको छ। अनि राष्ट्रियता उर्लेर हुन्छ। अब उहाँलाई भन्यो भने चाहिँ फेरि बौद्धिकता छाट्नुहुन्छ। नक्सामा हुन्छ र राष्ट्रियता मनमा हुन्छ भन्नुहुन्छ। उहाँको मनमा कहिले थियो राष्ट्रियता? यी थुतुनी नेताहरूले जे पनि बोलिदिन्छन्, आफ्नो फाइदा निम्ति बोलिदिन्छन्। हेर्नुहोस्, कहिले विदेशी हस्तक्षेप भनेको छ कि विदेशी हस्तक्षेप सरकार बनाउन र गिराउनु मात्र भएको छ। कालापानीमा गएर बोल्न सक्नुभयो उहाँले होइन? 5 जना शीर्ष स्तरका नेताहरूले त एउटा मिटिङ गरौँ नि त कालापानी गर होइन? विश्व समुदायले हेर्छ नि उहाँहरूको त। 4 भन्ज्याङ कटेर जाँदाखेरि उहाँहरूको राष्ट्रियता अर्को हुन्छ, दिल्ली पुग्दा अर्को हुन्छ, चाइना पुग्दा अर्को हुन्छ, भुटान पुग्दा अर्को हुन्छ। प्रत्येक समय र प्रत्येक परिस्थिति कालअनुसार उहाँको राष्ट्रियता फेरेर गइरहेको हुन्छ भनेको त। घाउ त बल्झिन्छ, महाकाली बल्झिन्छ, कहिले मेचे बल्झिन्छ, कहिले सुस्ता बल्झिन्छ, कहिले टनकपुर बल्झिन्छ। हाम्रो नायकीहरू नै किर्ते राजनीति गर्ने भएपछि क्या लाग्छ? पहिलादेखि धेरैले सरकारलाई आरोप लगाउने, गाली गर्नेहरूले
भन्थे अब देश चाहिँ बिस्तारै सिक्किमीकरण हुन्छ, भुटानीकरण हुन्छ, फिजीकरण हुन्छ भनेर भन्थे। फिजीकरणको त सम्भावना देखिएको छैन होइन। विश्व समुदायको अगाडि लिखितम रूपमा सिक्किमीकरण र भुटानीकरण नभए पनि होइन बकितम रूपमा अथवा व्यवहारको रूपमा हामी सिक्किमीकरण र भुटानीकरणमा चाहिँ गइसकेका छौँ, गइ नै सक्यो। फिजीकरण त हुँदैन अहिलेको अवस्थामा। 19औँ शताब्दीको जस्तो सोच हामीले राख्नुहुन्न। किन भन्दाखेरि महेन्द्र चौधरीले त्यहाँ भारतीय प्रतिनिधित्व गरेर एउटा भारतीय पर्दा पछाडिको नायकहरूले उसलाई चलाइदिए होइन। तर त्यति मात्रै हेऱ्यौँ 80% त्यहाँ जनता भारतीय छन् भनेर हामीले हेऱ्यौँ। तर फिजीका जनता कति थिए त भारतमा, त्यो हामी गरेनौँ नि। त्यसकारण हाम्रो पनि नेपालीहरू त्यहाँ हुनाले, भारतमा हुनाले टाउको दुखाइको विषय हुनसक्छ भनेर उसले तत्काल फिजीकरण चाहिँ गर्न चाहँदैन। र सिक्किमीकरण र भुटानीकरण चाहिँ भारतले गरे होइन है। फेरि माफ गर्नु होला, हाम्रै नेताहरूले गरिदिनु भएको थियो। भारतलाई त उपहार दिनुभएको यो, भारतले आफूले गरेको होइन। प्रत्येक नेता प्रत्येकचोटि प्रधानमन्त्री बन्दाखेरि उहाँहरूले एक एक अंश दिँदै जानुभयो र अहिले पूर्ण रूपमा हामी सिक्किमीकरण र भुटानीकरणको स्थानमा चाहिँ पुगिसकेका छौँ। त्यो उहाँहरूले गरेर भारतलाई दोष लगाउनु न, हाम्रै कीर्ति नेताहरूले गर्दा भएको हो यो कुरा। किन भन्दा हेर्नुहोस् त अहिले सरकार बनाउनु पनि उहाँहरूलाई गुहारेको छ होइन, आफू सरकारमा जान पनि उहाँहरूलाई गुहारेको छ। त्यसको सरकार पनि गिराइदिनुहोस् न प्रभु, मलाई सरकारमा राखिदिनुहोस् न, हामीलाई सरकारमा राखिदिनुहोस् भनेर भन्छन् भने प्रधानमन्त्री खानको निमित्त भने होइन, मुख्यमन्त्री खानको निम्ति भने जस्तो कुरा भयो नि त यो, होइन र? त्यसले गर्दा म चाहिँ त्यो देख्छु। तर नेताहरू हामीले विश्वास गरेका पात्रहरू भने यत्तिकै राजनीतिमै त्यो गाली गर्ने राजनीति, ढुङ्गा हान्ने राजनीति, अहिलेसम्मको पुस्ता पनि त्यही राजनीतिमै अल्झियो। कस्तो प्रवृत्ति किन आएन? मैले देखेँ एउटा मुलुकको ठुलो नेता पूर्व प्रधानमन्त्री बिरामी भएर विदेश उपचार गर्न जाँदा विज्ञप्ति जारी गरिन्छ पार्टीका सबै गुटहरू मिलेर जानु पर्यो भनेर। मैले कुनै पनि हाम्रो देशका नेता बिरामी भएर अन्तिम अवस्थामा सम्पूर्ण दलहरू मिलेर मुलुक बनाऊँ भन्ने नेता मैले देखिनँ, मैले सुनिनँ है। मेरो यो उमेरसम्म देखिनँ भने हामी कहाँ गइरहेछौँ त? उहाँहरूलाई मर्ने बेलामा समेत आफ्नो दलको मात्रै माया छ, मुलुकको माया कसैले गरेको देखिन। यो मर्ने बेलामा आर्यघाट जाने बेला त भन्नुपर्छ नि, मैले केही पाइनँ खाली हात जाँदैछु है, तपाईँहरूले पनि लोभ नगर्नु, सबजना मिलेर मुलुक बनाउनुहोस् भनेर भने नेताको आवाज त सुन्दैन। खालि जो बिरामी भएर जाँदा नि एयरपोर्टमा विज्ञप्ति पढ्छन् आफ्नो दल एक बनाउने। कहाँ जाँदैछौँ हामी? अनि हामीले किन विश्वास गर्ने यिनीहरूलाई? अब मेरो मुलुकबारे बोल्दैन भने त्यो व्यक्तिलाई मैले नेता किन मान्ने? मेरो मुलुकबारे लेख्दैन भने त्यो व्यक्तिलाई मैले किन नेता मान्ने? बारम्बार उसले बोल्छ त आफ्नो दलको सिद्धान्त बोल्छ, बारम्बार लेख्छ त आफ्नो दलको कुराहरू मात्रै लेख्छ। न मुलुक बोल्छ, न मुलुक देख्छ, न मुलुक लेख्छ उसले भने मैले के आधारमा विश्वास गर्ने? अनि भन्छ बारम्बार दक्षिणतर्फ हेरेर त्यसलाई सरकारबाट गिराइदियो, मलाई सरकारमा तान, अनि कम्फर्टेबल हुन्छ तिमीलाई पनि भन्छ भने। अनि मैले सिक्किमीकरण र भुटानीकरणको उल्था नयाँ तरिकाबाट गर्न बाध्य हुनुपर्ने कि नपर्ने? यी राजनीतिक दलहरूले सिद्धान्त बिर्सिएर सिमाना बचाउनतर्फ लाग्नुपर्ने, तर सिद्धान्तलाई अँगालेर सिमाना बचाउनलाई अरू नै देशको सेना हुनुपर्ने, एयरपोर्ट बचाउनलाई एयरपोर्टको सुरक्षाको लागि अरूकै देशको सेना हुनुपर्ने, त्यस्ता प्रस्ताव अगाडि बढ्दैछन्। यसले हजुरको प्रश्नमा अलिकति मैले नबुझ्ने कुराहरू आए। सिद्धान्त बचाउन भन्ने जस्तो लाग्यो, तर मैले कुनै पनि दलका कुनै पनि नेताले सिद्धान्तमा हिँड्या देखिनँ। नेकपा एमालेका उपल्ला स्तरका नेताहरू पुष्पलालको सिद्धान्तमा हिँड्या नि देख्दिनँ, मदन भण्डारीको सिद्धान्तमा हिँड्या पनि देख्दिनँ। माओवादका ठुला ठुला नेताहरू माओसेतुङको सिद्धान्तमा हिँड्या पनि देख्दिनँ। एङ्ग्रेसका मार्क्सका लेनिनका सिद्धान्तमा हिँड्या देखिँदैनन्। नेपाली काङ्ग्रेसका नेताहरू पनि बिपीको, गणेशमानको, किसिनज्यूको सिद्धान्तमा हिँड्या देखिँदैनन् होइन। अब राप्रपाका नेताहरू पनि महेन्द्र पथमा हिँड्या देखिँदैनन् भने यहाँ सिद्धान्त कसले बोकेर हिँड्या छ र?
यहाँ उनीहरूले आफ्नो राजनीतिक सिमाना बोकेर मुलुकको सिमाना बेच्दैछन्, त्यति मात्रै हो। उनीहरूले आफ्नो राजनीतिक सिमाना बढाउनको निमित्त मुलुकको सिमानालाई सङ्कुचित गराउँदैछन्। प्रत्येक राजनीतिक दलका प्रत्येक नेताहरूले प्रत्येक पटक प्रधानमन्त्री हुनको निमित्त र प्रत्येक पटक आफ्नो राजनीतिक सीमा बढाउनको निमित्त मुलुकको सिमानालाई घटाउँदैछन्, क्रमशः घटाउँदैछन् यिनीहरूले। कति सजिलो रहेछ हैन राजनीति गर्ने? राजनीति बिना लगानीको राम्रो व्यवसाय भयो, अति नै राम्रो व्यवसाय भयो। फेरि किसानलाई धानलाई मल दिँदैन, राजनीति गर्ने नेताहरूलाई फेरि मल चाहिँ उसले दिन्छ, बल उसले दिन्छ, जल उसले दिन्छ, मल जल बलै उसले दिन्छ। त्यसकारण न मल किन्नु पर्यो, न जल किन्नु पर्यो, न बल किन्नु पर्यो, सहयोगमा आइदिन्छ राजनीति गर्नलाई। कृषि प्रधान देशका हामी नेपालीहरूले आज भन्न बाध्य छौँ नेता प्रधान देश भयो भन्न बाध्य, त त्यसरी नै भने सजिलो पेसा रहेछ। इमान बेच्न सक्नेलाई, राष्ट्र बेच्न सक्नेलाई, मुलुक बेच्न सक्नेलाई सजिलै पेसा रहेछ। हामीलाई चाहिँ कठिन हुन्छ। हाम्रो निमित्त, हजुरको निमित्त, हाम्रो निमित्त राजनीतिक यात्रा निकै कठिन हो। किनभने हामीले आफ्नो राजनीतिक सीमा बढाउनुको निमित्त मुलुकको सीमा बेच्न सक्दैनौँ र हामीले आफ्नो राजनीतिक स्वार्थको निमित्त मुलुकको स्वार्थलाई धितोमा राख्न सक्दैनौँ भने हजुर हामी जस्तालाई राजनीतिक एउटा कठिन यात्रा हो। नत्र त अहिलेको अवस्थामा हालका नेता र हालका कार्यकर्ताहरूको निमित्त त एउटा पैसा कमाउने सहज बाटो मात्रै हो। यो देखियो त्यही। नागरिकहरू अब यतिकै चुप लागेर बस्छन् कि यो आक्रोश निकाल्ने? यो आक्रोश बारम्बार म भन्छु, यो आक्रोश अब नागरिकले एकचोटि चुनावमा खाली मतपत्र बक्सामा हालिदिनुपर्छ। आक्रोश त्यहीँबाट देखाउने हामीले। अब कमसेकम 50-60 लाख मतपत्रहरू खाली खस्न सक्नुपर्छ। जम्मा खसेको मतको 50% हाम्रो खाली खस्यो भने यी नकचराहरूलाई केही नलाए पनि विश्व समुदायले त अर्कै दृष्टिले हेर्छ त। त्यो गर्न सक्यो भने सुध्रिन्छन् कि अन्यथा यस्तै हो जाने। किनभने अब आउने नेताहरूका कार्यकर्ता पनि यस्तै स्कुलिङबाट आएका छन् हैन। कुनै पनि दलका कार्यकर्ताहरूको स्कुलिङ हेरौँ, उहाँहरूलाई पढाइएको पाठहरू हेरौँ, उहाँहरू युनिभर्सिटी भन्दा पनि नेताको घर घर पढिदिनु भएको छ हैन। उहाँहरूले अक्षर र शब्दका ढुङ्गा बनाएर सिद्धान्त कोतर्नुपर्ने, टायर र सडकको रेलिङ भाँचेर आफ्नो सिद्धान्त कोरिदिनु भयो। मान्छे आश कसरी गर्ने? अबको हेर्नुहोस् त, पहिलो पुस्ता त आफ्नो नेतृत्व तहको सिद्धान्त बिर्सिएर आफ्नो राजनीतिक सिमाना बढाउन मुलुकको सिमाना बेच्दै हिँडे। त्यसपछिका दोस्रो पुस्ताका नेताहरू त पढेर आएको भन्दा पनि टायर बालेर र रेलिङ भाँचेर आएका व्यक्तिहरू अबको भोलिको प्रधानमन्त्री बन्दैछन् र राजनीतिक दलका सभापतिहरू बन्दैछन् भने यो मुलुकले के पाउँछ त? तैपनि गर्वसाथ भन्छन् आन्दोलनमा यति साल यति दिन जेल बसी, मेरो टाउको यसरी फुटिएको थियो हेर्नुहोस् त भनेर टाउको देखाउँछन्, मैले यति टायर बालेँ। त्यो सभ्य मान्छेले गर्ने कुरा होइन नि त्यो। अनि भन्छन् गान्धीवादी सोच, अनि भन्छन् क्रान्तिकारी सोच, एङ्ग्रेसका मार्क्सका सोचहरू भन्छन्। न उनीहरू एङ्ग्रेस मार्क्स लेनिन जस्ता हुन सके, न माओ सेतुङ जस्ता हुन सके, न गान्धी जस्ता हुन सके, न बीपी किसनजी गणेशमान जस्ता हुन सके, न पुष्पलाल मदन भण्डारी जस्ता हुन सके। खिचडा। अनि हामी फेरि ताली बजाएर भनिदिन्छौँ वाह कस्तो मिठो बोलेको यसले। आगो ओकल्छ उसले, विकासको निमित्त होइन, आफ्नो दलको स्वार्थको निमित्त आगो ओकल्छ उसले। मुलुकको निमित्त होइन, आफ्नो राजनीतिक स्वार्थको निम्ति आगो ओकल्छ उसले। आफ्नो राजनीतिक सिमाना बढाउनुको निमित्त मञ्चमा दमदार भाषण ठोक्छ उसले। मुलुकको राजनीतिक सिमानाको मतलब गर्दैन, तर पनि हामी ताली बजाउन बाध्य छौँ। किन त? उक्सार त हामीले गरेको हो कि। त्यसकारण हामी आफैले एकचोटि नेपाल आमासँग माफ मागौँ न, खाली मतपत्र बक्सामा खसालिदिउँ, नेपाल आमाले सायद हामीलाई माफ दिन्छन् कि भन्ने मात्रै कुरा हो। अब हामीले माफ माग्नुपर्ने बेला भइसक्यो मुलुकसँग। हामीले धेरै गल्ती गऱ्यौँ, किन उहाँहरूलाई हामीले छानेर पठाउनु हाम्रो ठुलो गल्ती हो। हामीले माफ माग्नुपर्छ नेपाल आमासँग। माफ माग्ने प्रक्रिया त्यही हो।
मतपेटिकामा खाली मतपत्र खसालिदिने, अरू केही नभन्ने। कम्युनिस्टका कार्यकर्ताले लाल सलाम नेपाल आमा भनेर खाली मतपत्र खसालिदिने, काङ्ग्रेसका कार्यकर्ताले जय नेपाल आमा भनेर खाली मतपत्र खसालिदिने, राप्रपाले जय राष्ट्र के भन्नुहुन्छ उहाँहरूले त्यो भनेर खाली मतपत्र खसालिदिने, मधेसी दलले जय मधेस भनेर खाली मतपत्र खसालिदिने, त्यति मात्र हो। त्यसपछि के हुन्छ कि भन्ने हो, नत्र अन्यथा त्यही हो। आज काले छ, भोलि गोरे हुन्छ, पर्सि फेरि काले आउँछ, निको पर्सि फेरि गोरे आउँछ। यिनीहरूले सिन्डिकेटको राजनीति गरेका छन्, एवं रीति चलिरहन्छ। त्यो तोड्न सक्नु पर्यो। सिन्डिकेटको राजनीति तोड्नको निम्ति अन्तिम अस्त्र भनेको त्यही हो। अब जनतासँग भएको, किनभने हामी जनता मात्रले नै जागेर आमूल परिवर्तन हुने रहन्छ है। अब जनता मात्रै जागेर आमूल परिवर्तन नहुने भएपछि दक्षिणतिरबाट सहयोग लिनु पर्यो। जब दक्षिणबाट हामीले सहयोग प्राप्त गरेर व्यवस्था परिवर्तन गर्छौँ या नौलो व्यवस्था ल्याउँछौँ भने त्यो व्यवस्था टिक्दैन, 1 2 3 टिक्दैन। त्यो हामीले देखिसक्यो, त्यो फाइदाजनक पनि हुँदैन। अब जनताले गर्ने क्रान्ति भनेको त्यही हो। खाली मतपत्र मतपेटिकामा खसालिदिन सक्यो भने जनधनको नोक्सान बिना नेपालले एउटा ठुलो राजनीतिक परिवर्तन गर्न सक्छ र नेपालमा पहिलो र अन्तिम क्रान्ति नै त्यही हुन सक्छ। हस्, महत्त्वपूर्ण समय। हस्, धन्यवाद।